मुद्दामा मामिलाका कारण रोकिएको बुटवलको सडक विस्तार कार्य फेरि सुरु गर्न लागिएको छ। बुटवल बेल्हिया व्यापारिक सडक विस्तार आयोजनाले चौराहादेखि चिडियाखोलासम्मको 3.5 किलोमिटर सडक विस्तारको तयारी गरिरहेको हो। सडक विस्तारका कारण यो खण्डमा 314 वटा घर प्रभावित हुनेछन्। त्यसमध्ये 15 भन्दा बढी घर परिवार विस्थापित हुनेछन्। सडक विस्तारका कारण घर गुमाउनु पर्ने स्थानीयले कानुन अनुसार उचित मूल्याङ्कन गरेर मुआब्जा दिनुपर्ने माग गरिरहेका छन्। उनीहरूको तर्क छ, मुआब्जा नदिने भन्ने सन्देश आएको हुनाले हाम्रो लाग्छ उचित मूल्याङ्कन गरेर हाम्रो अहिले चलिआएको भावमा दिए भने हामीलाई अझै पनि मन्जुर छ। हामी अन्यायमा पर्यौँ, हामीले चाहिँ हाम्रो आफ्नो हकभोकको जग्गा जमिन घर अनि हामीले उचित मूल्याङ्कन दिएर सर्वोच्च अदालतको र पुनर्वधान अदालतको फैसला अनुसार उचित मूल्याङ्कन दिएर हाम्रा समितिका प्रतिनिधिहरू राखेर सरकारी प्रतिनिधिहरू राखेर चल्ती चलन हालको चल्ती चलन अनुसारको मुआवजा अथवा क्षतिपूर्ति दिएमा हामी विकास विरोधी होइनौँ। हामीले आफ्ना घर टहरा स्वेच्छाले हामी भत्काउन तयार छौँ। जबरजस्ती घर भत्काउन लागिएको भन्दै 2074 साल साउनमा अदालतमा मुद्दा दायर भएपछि सडक विस्तारको काम रोकिएको थियो। अदालतले कानुन अनुसार मुआब्जा दिएर मात्र घर भत्काउन आदेश दिएको थियो। यो बीचमा केही घर धनीले घर आफै भत्काए, तर उनीहरूले अहिलेसम्म मुआब्जा पाएका छैनन्। स्थानीयको विरोधलाई शान्त पार्न सडक विस्तार आयोजनाले मुआब्जा दिने बताइरहेको छ। मुआब्जाको लागि चाहिँ निवेदन दिनको लागि चाहिँ हामीले सूचना निकालेका थियौँ। त्यस सूचना अनुसार उहाँहरूले चाहिँ निवेदन दिइरहेको छ, जुन चाहिँ जसको ब्याज चाहिँ हामीले 15 दिन राखेको छौँ, यो 26 गते सकिँदैछ। 26 गतेभित्र चाहिँ जति निवेदन आउँछ त्यसलाई चाहिँ हामी कार्यालयका कर्मचारीहरूबाट चाहिँ अन्तिम दिन मिल्ने नमिल्ने हेरेर हामी 28-29 यो महिनाको अथवा यो महिनाको लास्टमा चाहिँ हामीले दिन मिल्ने नमिल्ने फाइनल डिसिजन गरेर हामीले आफ्नो निर्माण कार्यलाई बढाउनेछौँ। आयोजनाले समयमा काम गर्न नसक्नुमा स्थानीयको विरोधलाई कारण देखाएको छ। सडक विस्तारमा केही राजनीति पनि घुसेको छ। प्रमुख प्रतिपक्ष कङ्ग्रेसले भत्किने अधिकांश घर आफू निकट व्यक्तिका भएकाले सरकारले जबरजस्ती गरिरहेको आरोप लगाएको छ। विकासका काममा यसरी आरोप प्रत्यारोप भन्दा सहकार्य जरुरी छ। कानुन अनुसार मुआब्जा पाउनुपर्ने घर धनीको माग सम्बोधन गरेर सडक विस्तार गर्न सके विरोध कम हुनेछ। हिमालय टेलिभिजनका लागि बुटवलबाट विमल पुरीको रिपोर्ट।